कि जहर देऊ प्रिया कि त प्यार देऊ, कि जहर देऊ प्रिया कि त प्यार देऊ, कि नतडपाऊ यसरी कि त मार देऊ। हात किन समायो बीचमा किन ल्यायो, हात किन समायो बीचमा किन ल्यायो, कि वारी तानेर छोड कि पारी तार देऊ। नमस्कार, स्वागत अनि हार्दिक अभिवादन गर्न चाहन्छु म कार्यक्रम मौनताका आवाजहरूको यो चौथो श्रृङ्खलामा। कार्यक्रम मौनताका आवाजहरू जनसेवा अनलाइन टिभी मार्फत तपाईहरुमाझ आउने गर्छ। कार्यक्रमप्रति तपाईको माया, प्रेम, सद्भाव र सहयोग प्राप्त भइरहेको छ, जसको फलस्वरूप हामी आज यहाँसम्म छौँ। चौथो श्रृङ्खलासम्म आइरहँदा हामीलाई थुप्रै साथीहरूको सल्लाह सुझाव र प्रतिक्रिया प्राप्त भएको छ। आगामी दिनमा पनि तपाईहरूले यस्तै किसिमका रचनात्मक प्रतिक्रियाहरू दिनुहुनेछ र हामीले कार्यक्रमलाई थप परिष्कृत गर्दै लैजानेछौँ भन्ने बाचा तपाईहरुमाझ राख्न चाहन्छौँ। आजको कार्यक्रममा पनि मैले तपाईहरूले प्रेषण गर्नुभएका केही रचनाहरू र केही पुस्तकबाट केही रचनाहरू जोड्नेछु। कार्यक्रम अन्तिमसम्म सुनेर साथ दिनुहोस् भन्ने हाम्रो अनुरोध रहन्छ। अबको क्रममा भने मैले ढिला नगरी तपाईहरूले प्रेषण गर्नुभएका रचनाहरूलाई कार्यक्रममा जोड्न गइरहेको छु। सुशील सापकोटा हुनुहुन्छ, देवदह नगरपालिका निवासी, देवदह टेलिभिजनका स्टेसन म्यानेजर हुनुहुन्छ। कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, साहित्यका विविध विधामा कलम चलाउनुहुन्छ, साहित्यिक अभियान पनि सञ्चालन गर्नुहुन्छ, साहित्यलाई निकै माया गर्नुहुन्छ र हाम्रो कार्यक्रमलाई पनि उत्तिकै महत्त्व र साथ दिनुहुन्छ, माया गर्नुहुन्छ। उहाँले निरन्तर कार्यक्रमलाई आफ्ना रचनाहरू प्रेषण गरिरहनु भएको छ। हामीले कार्यक्रम मार्फत नै उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अबको क्रममा उनै युवा कवि सुशील सापकोटाको यो कविता। कविताको शीर्षक छ फूल कवि। अक्षर फूलहरू, अक्षर फूलका थुङ्गाहरू, अक्षर थुङ्गाका मालाहरू अनि अक्षर मालाका कविताहरू। अक्षर फूलहरू, अक्षर फूलका थुङ्गाहरू, अक्षर थुङ्गाका मालाहरू अनि अक्षर मालाका कविताहरू। आहा कति सुन्दर कविता, आहा कति सुन्दर कविता, कस्तो फूल कवि। अक्षर बाहिरको आयाम किन यति काँडा, अक्षर बाहिरको आयाम किन यति काँडा, किन यति क्रूर अनि किन यति दागहरू। ए फूल कवि, ए फूल कवि, मलाई अक्षरमा जस्तै, कवितामा जस्तै, जीवनको आयाममा पनि तिमी फूल बनेको हेर्ने रहर छ। ए फूल कवि, मलाई अक्षरमा जस्तै, कवितामा जस्तै, जीवनको आयाममा पनि तिमी फूल बनेको हेर्ने रहर छ। निकै मिठो कविता युवा कवि सुशील सापकोटाले प्रेषण गर्नुभएको थियो। फेरि पनि उहाँलाई कार्यक्रमबाटै धन्यवाद दिन चाहन्छु। अबको क्रममा म एउटा मुक्तक जोड्न गइरहेको छु। पठाउनु भएको छ प्रदीप प्रखर पोखरेल, रेसुङ्गा नगरपालिका 14 पराल्मी गुल्मीका कवि हुनुहुन्छ। अबको क्रममा उनै युवा कवि प्रदीप प्रखर पोखरेलको यो मुक्तक। पाउले यिनी आफ्नै फिला कुल्चिएर कसरी जाउँ, पाउले यिनी आफ्नै फिला कुल्चिएर कसरी जाउँ, घाउले सिसा तिखा किला कुल्चिएर कसरी जाउँ। समयलाई पछारेर संसार जित्नु छ भन्दैमा, समयलाई पछारेर संसार जित्नु छ भन्दैमा, बाउले शिर राख्ने शिला कुल्चिएर कसरी जाउँ। मैले भर्खरै वाचन गरेँ युवा कवि प्रदीप प्रखर पोखरेलको मुक्तक। उहाँलाई पनि कार्यक्रम मार्फत यो रचनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसैगरी हामीलाई दैलेखबाट रचना प्राप्त भएको छ। बबिता थापाले दैलेखबाट मुक्तक हामीलाई प्रेषण गर्नुभएको छ। मैले कार्यक्रममा जोड्न चाहेँ। राखेर यो मुटुमा पत्थर बिदाई गरिदिएँ, राखेर यो मुटुमा पत्थर बिदाई गरिदिएँ, ढुङ्गो प्रेमको सफर बिदाई गरिदिएँ, जीवनभर उसकै खुसीको कामना गरेर, जीवनभर उसकै खुसीको कामना गरेर अधुरा रहे मनका रहर बिदाई गरिदिएँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु युवा कवि बबिता थापा, जसले दैलेखबाट हामीलाई रचना प्रेषण गर्नुभएको थियो। यसै गरी म मुक्तक नै जोड्न चाहन्छु। पठाउनु भएको छ प्रकाश पाठक हुनुहुन्छ, शिवराज 2 कपिलवस्तुका स्रष्टा। शिर ननुगाए ठोकिने कटेरामा, बर्खामा पानी तालिने कटेरामा, शिर ननुगाए ठोकिने कटेरामा, बर्खामा पानी तालिने कटेरामा, प्रधानाध्यापकको 3 तले घर बनेछ, शिक्षक भने अझैसम्म चुहिने कटेरामा। दोस्रो मुक्तक छ पापले पोल्छ भन्ने कुरा सम्झिनु होला, पापले पोल्छ भन्ने कुरा सम्झिनु होला, इज्जत जोगाई राखी सम्हालिनु होला, घरबार बिग्रिन्छ नानी बाबुको बिचल्ली हुन्छ, अर्काकी बुढीलाई आँखा नलाइदिनु होला। निकै मिठो सन्देशमूलक मुक्तक उहाँले पठाउनु भएको थियो। उहाँले नै पठाउनु भएको तेस्रो मुक्तक छ स्वास्थ्य क्षेत्रमा लापरवाही गर्ने कहिलेसम्म हो, स्वास्थ्य क्षेत्रमा लापरवाही गर्ने कहिलेसम्म हो, नदेखे झैँ गरी आँखा तर्ने कहिलेसम्म हो, विकट गाउँमा कुनै डाक्टर पुगेनन्, विकट गाउँमा कुनै डाक्टर पुगेनन्, उपचारै नपाएर मर्ने कहिलेसम्म हो। निकै मिठा यी 3 मुक्तकका लागि युवा कवि प्रकाश पाठकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई फेरि पनि माया गरिरहनु होला, कार्यक्रम सुनिदिनु होला भनेर यहीँबाट अनुरोध दर्शाएँ। अबको क्रममा मैले अर्को रचना जोड्न चाहन्छु। जेबी निर्दोष कैलालीका स्रष्टा हुनुहुन्छ। हाल उहाँ युएईमा रहेर साहित्य सृजना गर्नुहुन्छ। रोजगारीको क्रममा युएई रहनुभएका उहाँले वहीँबाट हामीलाई रचना प्रेषण गर्नुभएको छ। मैले अबको क्रममा उनै युवा कवि जेबी निर्दोषका 2 मुक्तकहरू कार्यक्रममा जोड्न चाहेँ। मान्छेले नै मान्छेलाई पत्थर बनाउँछ, मान्छेले नै मान्छेलाई पत्थर बनाउँछ, दुःख पीडामा हाँस्ने झन् रहर बनाउँछ, दुःख पीडामा हाँस्ने झन् रहर बनाउँछ, पिञ्जडामा थुन्न कहाँ सकिन्छ चरीलाई, पिञ्जडामा थुन्न कहाँ सकिन्छ चरीलाई, खुला आकाशलाई जब ऊ घर बनाउँछ। दोस्रो मुक्तक छ भाग्य लेख्न भगवानकै खेल भएपछि, भाग्य लेख्न भगवानकै खेल भएपछि, दुःख पीरकै सधैँ जालझेल भएपछि, सोचे जस्तो सधैँ कहाँ हुन्छ र यहाँ, सोचे जस्तो सधैँ कहाँ हुन्छ र यहाँ, जिम्मेवारी जीवनमा सामेल भएपछि। निकै मार्मिक यी मुक्तकहरूको लागि आदरणीय जेबी निर्दोष ज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई यसै गरी सधैँ माया गर्नुहोला, सुनेर साथ दिनुहोला भन्न चाहन्छु। यसै गरी हामीलाई मुक्तक नै प्रेषण गर्नुभएको छ ऋषि भक्त आचार्य सर हुनुहुन्छ, देवदहका स्रष्टा हुनुहुन्छ। उहाँले हामीलाई निरन्तर सुन्नुहुन्छ र निरन्तर रचना पठाउनुहुन्छ। उहाँ हाम्रो नियमित श्रोता पनि हुनुहुन्छ। यस मानेमा पनि मैले उहाँप्रति हार्दिक आभार प्रकट गर्नैपर्छ। चेतना मनको बन्दी छ, चेतना मनको बन्दी छ, विचार धनको बन्दी छ, सपना र क्षमताले के गरून्, चेतना मनको बन्दी छ, विचार धनको बन्दी छ, सपना र क्षमताले के गरून्, आखिर चारैतिर मन्दी नै मन्दी छ। निकै मिठो यो दार्शनिक खालको मुक्तक पठाउनु भयो आदरणीय सर ऋषि भक्त आचार्यज्यूलाई फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी म अबको क्रममा एउटा लघुकथा वाचन गर्न गइरहेको छु।
र यस लघुकथालाई लेख्नुभएको छ शिवप्रसाद काफ्ले, रूपन्देही देवताका स्रष्टा हुनुहुन्छ र उहाँको कथाको शीर्षक रहेको छ लासको गुनासो। अबको क्रममा लघुकथा लासको गुनासो। एउटा लास तुलसीको मठ अगाडि गोबरले लिपेर परालको गुन्द्रीमाथि काम लोडाएर राखिएको छ। भिड निकै छ वरिपरि लासको मुख हेर्न। झरेका छन् आँसु, भक्कानिएका छन् मुटु। यही बीचमा लासले भन्यो, हिजो मैले पलपल रोएर बाँच्दा, फाटेको टालो सिउन नसक्दा, एक छाक पेटभरि खान नपाउँदा, सडक पेटीमा भौतारिएर हिँड्दा यी दुख्ने मन, यी बलिन्धारा आँसु कहाँ थिए होलान्। मठबाट उठाएर बाँसको घारोमा राखेर घाट लैजान काँध थाप्दा लासले बोल्यो, हिजो रोगले थलिएर पिँढीमा लम्पसार पर्दा, सिट्रामोल खाने पैसासम्म नहुँदा, एक गिलास तातो पानी खान दिएर मिठो वचन बोल्न नसक्ने, स्वास्थ्य चौकी लान नसक्ने, सान्त्वनासम्म दिन नसक्ने यी कान थाप्ने प्रियजन कहाँ थिए होलान्। घाटमा लासलाई पिसाएर सबै मिलेर चिता बनाउँदै गर्दा जिउँदो हुँदा कुरा काट्नेहरू आज आफ्नो प्रशंसा गरिरहेको देखेर लासले फेरि बोल्यो, हिजो गरिब भनेर हेप्नेहरू, छानो चुइँदा गिज्याउनेहरू, मलाई देख्दा मुन्टो बटार्नेहरू, आफूलाई निकै इज्जतदार मान्नेहरू आज मलाई खरानी बनाउन एकजुट भएर चिता सजाउँदैछन्। बडो मेहनत गरेर। साँच्चै यी मेहनतीहरू हिजो कहाँ थिए होला। चितामा जल्दै गरेको लासलाई बाँसले ठोसेर मिलाइरहँदा मलामीको चिल्ला गफ सुनेर लासले भन्यो, हिजो सम्पत्ति जोड्न तछाड मछाड गर्नेहरू, भाइ भाइ लड्नेहरू, निर्दोषलाई जाली बनाउनेहरू, जीवन केही होइन भनेर जलिसकेको लासको खरानी नदीमा बगाउनेहरू साँच्चै हिजो कहाँ थिए होलान्। पक्कै पनि यो मिठो कथा मैले वाचन गरेँ। लासको गुनासो शीर्षकको यो मार्मिक कथा शिवप्रसाद काफ्लेले लेख्नु भएको। जाँदा जाँदै म तपाईँहरूमाझ एउटा गजल वाचन गर्न चाहन्छु। लेख्नु भएको छ सागर कणेल। कोही नाचेका छन् त कतिले गाइरहेछन्, कोही नाचेका छन् त कतिले गाइरहेछन्, सबैले आफ्नो प्रतिभा दर्शाइरहेछन्। छोरो दिनभरि गुलेली खेलाएर फर्कियो, छोरो दिनभरि गुलेली खेलाएर फर्कियो, छोरो दिनभरि गुलेली खेलाएर फर्कियो। आँगनमा चराहरू बिस्कुन खाइरहेछन्, आँगनमा चराहरू बिस्कुन खाइरहेछन्, सबैले आफ्नो प्रतिभा दर्शाइरहेछन्। मकैको खोस्टासम्म छाड्दैन यो सरकार, मकैको खोस्टासम्म छाड्दैन यो सरकार। केटाकेटीहरू अझै बाँदर धपाइरहेछन्, केटाकेटीहरू अझै बाँदर धपाइरहेछन्। ठुलै अनिकाल परेको सपना देखेछन् बाले, ठुलै अनिकाल परेको सपना देखेछन् बाले। एका बिहानै भकारी हेरेर टोलाइरहेछन्, सबैले आफ्नो प्रतिभा दर्शाइरहेछन्। नातिनीसँगकी विधुवा छोरी माइतमै पालेर, नातिनीसँगैकी विधुवा छोरी माइतमै पालेर, ज्योतिषबा अरूको भाग्य बताइरहेछन्, सबैले आफ्नो प्रतिभा दर्शाइरहेछन्। कोही नाचेका छन् त कतिले गाइरहेछन्। मैले भर्खरै राखेँ युवा कवि सागर कण्डेल, देवदह रूपन्देहीका स्रष्टा हुनुहुन्छ। उहाँको यो गजल आजको लागि भने म कार्यक्रमको एकदमै उत्तरार्धतर्फ आइसकेको छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया कार्यक्रम सुनिसकेपछि जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईँले हाम्रो युट्युब च्यानल जनसेवा अनलाइन टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनुहोला। तपाईँले सब्सक्राइब गरिसकेपछि बेल आइकन दबाएर अल भन्ने अप्सन आउँछ, त्यसलाई दबाउन नबिर्सिनुहोला। त्यति गर्नुभयो भने तपाईँले हाम्रा नयाँ श्रृङ्खला आइसकेपछि नोटिफिकेसन प्राप्त गर्नुहुन्छ र सजिलै कार्यक्रम सुन्न सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमबाट म तपाईँको आवाजको दुनियाँको मित्र विष्णु विवश पोखरेल पनि बिदा हुन चाहन्छु। नमस्ते।